दोस्रो लहरको कोरोना सङ्क्रमणले देश आक्रान्त बनेको छ उपचारमा खटिएका स्वास्थ्य कर्मी स्वयं सङ्क्रमित भएर कतिपय स्वास्थ्य संस्थाले स्वास्थ्य कर्मीको अभाव झेलिरहेका छन् तर सुर्खेतको वीरेन्द्रनगर नगरपालिकामा भने स्वास्थ्य कर्मी बनेका छन् नयाँ भेरिएन्ट सहितको कोरोना सङ्क्रमणले स्वास्थ्य संस्थामा बिरामीको चाप ठेगी नसक्नु छ बिरामीको उपचार र रेखदेखका लागि खटिएका स्वास्थ्य कर्मी नै संक्रमित बनेपछि थप अभाव भइरहेको छ तर सुर्खेतमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले खटाएका स्वास्थ्य तर्फका 45 जना बढी स्वास्थ्यकर्मी काम नपाएर अलपत्र पढेका छन् दुवैतर्फका स्थानीय तहले सहमति दिएपछि लुम्बिनी प्रदेशबाट दुईजना कर्णालीका दैले कालीकोट र सुर्खेतका गरी जना रमना लिएर वैशाखको पहिलो साता वीरेन्द्रनगर नगरपालिकामा हाजिर हुन सहित आग्रह गर्दा समेत उनीहरू अहिलेसम्म कामकाजमा लाग्न सकेका छैनन् किरेन्द्रगर नगरपालिकाले हामीलाई सहमति दियो त्यही सहमतिको आधारमा हाम्रो काम गरिराखेको गाउँपालिकाले हामीलाई त्यस त्यसपछि सहमति दियो दोहोरो सहमतिको आधारमा हामीहरू यो समायोजन संशोधन भयो त्यसपछि हामी यहाँ आउँदाखेरि हामीलाई नगरपालिकाले हाजिर गराएन कोभिड अस्पताल स्थापना हुँदैछ साम नगर अस्पताल स्थापना हुँदैछ त्यो स्थापना गरेर तपाईँहरू पहल गरोस् हामी काम गर्छौँ भनेर स्थानीय स्तरमा आएका कर्मचारीहरूलाई विरेन्द्र नगरपालिकाले अन्यायबाट गरेको छ यो हामी यहाँ हाजिर हुनुपर्छ र पाउनुपर्छ र हामी हाजिर हुन्छौँ हाजिरी हुन आएका स्वास्थ्य कर्मीले आफूहरू अलपत्र परेको भन्दै प्रमुख जिल्ला अधिकारी समक्ष निवेदन समेत दिएका छन् भने अदालतको ढोकासम्म पुगे तर अहिलेसम्म कुनै सुनवाई भएको छैन नगरपालिकाले समन्वय नगरी पठाएको हुँदा स्वास्थ्य मन्त्रालयलाई नै पत्र लेखेर दरबन्दी सृजना गरी स्वीकृत पदमा मात्र हाजिरी लगाएर कामकाजमा लगाउन सकिने जनाएको छ हामीले अस्थायी खो दरबन्दीमा सहरी स्वास्थ्य केन्द्रको लागि चाहिँ पठाइदिनु होला सोह्रजनासम्म चाहिँ हामी राख्न सक्छौँ भनेर हामीले सहमति दिएको तर मन्त्रालयले हामीसँग दरबन्दी के कति हो भन्न भनेरै नभनेरै करिब त्रिपन्नजनाको चाहिँ चिठी पठायो अरे भन्ने सुनियो र त्यसमा पनि तलब चाहिँ नगरपालिकालाई दिनु अहिलेसम्म स्वास्थ्य कर्मीहरूको तलब सङ्घीय सरकार अन्तर्गत सशर्त बजेटबाट आउने गरेको छ भने अहिले यो दरबन्दीभन्दा बाहिर पठाएकाहरूको हकमा चाहिँ तलब नगरपालिकालाई खुवाउनु भनेर लेखेको हुँदाखेरि यो दुईवटा कठिनाइले गर्दाखेरि हामीले अहिले हाजिर गराउन सकेका छैनौँ महामारीको सामना गर्नका लागि स्वास्थ्य तर्फको जनशक्ति जोहो गर्न भ्याइ नभ्याइ छ हाजिरी हुन आएका स्वास्थ्य कर्मी काम नपाएर बेवारिसे अवस्थामा बसिरहेका छन् भने कतै स्वास्थ्य कर्मी अभाव भइरहेको छ त्यसैले तिनै तहका सरकारले समन्वय र सहकार्य गरी तत्काल समस्याको समाधान गरी कामविहीन स्वास्थ्य कर्मीलाई कामकाजमा खटाउन आवश्यक छ कान्तिपुर समाचारका लागि क्यामरामा नवीन शाहीका साथ कमल पन्त र पूर्ण बहादुर खड्का सुर्खेत कोरोना महामारी फैलिरहेका बेला शङ्खु सभामा स्थानीय प्रशासनले साप्ताहिक रूपमा लाग्ने हाट बजार भने निर्वाध रूपमा सञ्चालन गर्न दिइरहेको छ सरकारी र निजी विद्यालय बन्द गर्ने निर्णय गरेको प्रशासनले हार्ट बजार व्यापार व्यवसाय यातायात ब्याङ्क तथा वित्तीय संस्था लगायतमा भने कडाइ गरेको छैन सङ्खुवासभा सदरमुकाम खाँदारीमा लाग्ने शनिबारे र बुधबारी हटिया सामान्य अवस्था अवस्थाझै देखिन्छ सरकारले भन्दा बढी भेला नगराउने निर्णय गरे पनि खाँदारी तुम्लिङटार चैनपुर लगायतका व्यापारिक केन्द्रमा लाग्ने साप्ताहिक हाटबजारमा किन्ने र बेच्नेको भिड हुन्छ स्थानीय प्रशासनले तत्काललाई स्वास्थ्य सुरक्षाको मापदण्ड पुरा गर्ने र सामाजिक दूरी कायम गरेर हाटबजार सञ्चालन गर्न दिने भनेको छ तर उक्त नियम पालना भएको छैन यस्ता हाटबजारमा जसो फिरन्ते व्यापारीहरू आउने गर्छन् ताजा र गाउँमा फलेका कृषि उपज बजारमा बिक्री हुने भएकाले हाट बजारमा किनमेल गर्न उपभोक्ताको भिड हुने गरेको हो महामारीमा भइरहेको यस्तो हेलचेकलाई रोक्न स्थानीय प्रशासनको ध्यान अझै गएको छैन सोसल डिस्टेन्स कायम गरेर स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गरेर चाहिँ गर्नुपर्छ व्यवसाय भनेर हामीले सूचना जारी गरेका छौँ यो आदेशको पालना अलिकति प्रभावकारी रूपले नभएको हो कि जस्तो चाहिँ देखिन्छ यद्यपि दे यो स्थिति रहिरहेको भने फेरि हाटबजार पनि पूर्ण रूपमा चाहिँ पर्ने स्थिति आउन सक्छ कोरोना महामारीका कारण बाहिरी जिल्लाबाट घर फर्किने क्रम पनि बढेका छन् यसरी आएकाहरूले स्थानीय हाट बजारमा स्वतन्त्र रूपमा घुमफिर गर्ने र साथीभाइसँग भेटघाट गर्ने गरेका छन् स्वास्थ्य मापदण्डको पालना अनिवार्य भनिए पनि बजार भर्न आउनेहरूको हेल्थ चेकडाइ घटेको छैन त्यसैले कोरोना महामारी झनै फैलिने खतरा बढेको छ कान्तिपुर समाचारका लागि दिपेन्द्र साक्य खाँदबारी सङ्खुवा सभा